आरमा पहिलेदेखि नै केही डाटाहरू हुन्छन् र यो डाटाहरू चाहिँ उदाहरणका लागि नै राखिएका हुन् र आरको प्याकेज निर्माताहरूले नै आफ्नो प्याकेजमा त्यो डाटाहरू पहिले हालिएका हुन्छन् र हाम्रो लागि चाहिँ यो हालिएका डाटाहरू चाहिँ अभ्यासको लागि महत्त्वपूर्ण हुनसक्छ र हामीले यो डाटाहरू के छन् भन्न हेर्नको लागि चाहिँ डिएटिए भन्ने कमान्ड लेख्छौँ त्यसलाई रन गर्दा यसमा चाहिँ भयोभरका डाटाहरू जुन डाटा सेट्स भन्ने प्याकेजमा छ यो चाहिँ आरको बेस प्याकेज हो र यसमा विभिन्न डाटाहरू रहेका छन् र यो चाहिँ सबै डाटाहरू हाम्रो अभ्यासको लागि सहयोग हुनसक्छ र अर्को चाहिँ जस्तो हामीले यो ब्र्याकेट चाहिँ हामीले पहिलो ब्र्याकेटदेखि नै पछिल्लो ब्र्याकेट पनि सँगसँगै आउने गर्छ जस्तो तपाईँले डिएटिए भनेर लेख्नुभयो र त्यसमा पहिलो ब्र्याकेट दिनुभयो भने दोस्रो ब्याकेट पनि सँगसँगै आइरहेको हुन्छ यो चाहिँ अटोमेटिक हुन्छ र अर्को चाहिँ प्रत्येक जस्तो प्रत्येक प्याकेजमा पहिलेदेखि भएका डाटाहरू हेर्नको लागि चाहिँ हामी डाटा लेखेर यो प्याकेजमा जी प्लट टू भनेर स्पेसिफाई गर्छौँ र यो प्याकेजको डाटाहरू चाहिँ के छ भन्ने हेर्नको लागि यो रन गर्दा हामीले चाहिँ यो जस्तो जी प्लट टूमा भएका डाटाहरू पाउँछौँ र त्यसै गरी नै हामी डिप्लायरमा भएका डाटाहरू पनि यसरी पाउन सक्छौँ र यहाँ चाहिँ यो अघि यहाँ देखाइएको यसबाट सारिएको यो गऱ्यो भने चाहिँ सबै डाटाहरू आउँछ भनेर भनेको छ त्यसमा हामीले हेऱ्यौँ भने सब भयभरका डाटाहरू हामी पाउँछौँ यसमा चाहिँ प्रत्येक प्याकेजमा भएका डाटाहरू देखाइएको छ यसमा चाहिँ सबै र त्यो डाटामा खास छन चाहिँ के छ भनेर हेर्नको लागि अथवा डाटा बुझ्नको लागि के छ भन्नको लागि चाहिँ जस्तो यहाँ सिओ टू क्वेसन मार्क गरेर सिओ टू गर्नुभयो भने हुन्छ अथवा मैले पहिले लेखिराखेको थिएँ तपाईँले सिओ टू भनेर हेर्नुभयो भने हुन्छ सिओ टू भनेर गर्नुभयो भने पनि आउँछ जस्तै अर्को एउटा डाटा छ चिक्वेट भन्ने डाटा छ यसलाई हेर्नुभयो भने यसबाट हेल्थमा चाहिँ यसका जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ र त्यस्तै तपाईँ डाटालाई जुन दिएका डाटाहरूसँग सिधै काम पनि गर्न सक्नुहुन्छ अथवा त्यो डाटालाई तपाईँ अर्को भेरिएबलमा ट्रान्सफर गरेर पनि केही काम गर्न सक्नुहुन्छ जस्तो यहाँ सिओ टूलाई हामीले डाटा वानमा भन्नेमा हाल्यौँ यसलाई रन गर्दा जस्तो इन्भाइरोमेन्टमा आयो यसमा चाहिँ 84 अब्जर्भेसन्स अफ 5 भेरिएबल्स भनेको छ यो चाहिँ सिओ टू भन्ने डाटा चाहिँ हामी अब डाटा वानमा दिएको भन्ने बुझ्नुहुन्छ त्यस्तै डाटा टूमा हेर्नु र यो डाटाहरू जस्तो तपाईँले हामीले यहाँ यतिकै पनि लेख्न सक्छौँ जस्तो यसलाई चाहिँ यो डाटाको नाम लेखेर हामीले यतिकै रन गऱ्यौँ भने चाहिँ अब यो यहाँनिर चाहिँ हेर्नै नसकिने गरी यो माउसको कर्सर चाहिँ तपाईँको तल जान्छ र कता कता हुन्छ हामी डाटा बुझ्न सक्दैनौँ त्यस कारण चाहिँ भ्यू भन्ने छ तपाईँले भ्यू क्यापिटल भीको भ्यू लेख्नेर डाटाको नाम दिनुभयो भने चाहिँ यहाँ साइटमा जुन हाम्रो आरस्क्रिप्टको साइटमा यसलाई चाहिँ हामी डाटा देखाइदिन्छ यसमा चाहिँ अब रोको नामहरू र विभिन्न कोलमहरू पनि हामी यसमा हेर्न सक्छौँ